हामी 12 बजे भाग्यो नि भाग्दा भाग्दै उ त्यो घर हान्ने बेलामा हाम्रो घर चाहिँ जिउँदै थियो उ त्यो घर हान्दाखेरि छोरीलाई भेट्या त भन्ने क्या त कपालको चुल्ठो छोरो भए नसक्ने छोरी भएर कपालको चुल्ठो माथि देखेर त्यसमा तान्दाखेरि हिलो माटो माटो तलतिरको मान्छे आयो के फुत्त कति वर्षको छोरी कति वर्षको छोरी घाइते भएको ज्यान बचो यो बाह्र पाठा हेर्ने होइन ज्यान चाहिँ बचो भन्नु भने मैले त्यहाँ गएर अब हिँड्दाखेरि त्यसलाई घटेरे अनि त्यो माटो हिलो भएर मात्रै आएको अलिकति जमिया भए त कहाँ हुनु यहाँ वस्तु भाउ चाहिँ के गयो तपाईँको नौवटा बाख्रा गयो हाम्रो भैँसीहरू चाहिँ तलको गोठमा गाई भैँसी तलको गोठमा थियो बाख्रा नौवटा थियो सामानहरू के निकाल्न भ्याउनु भयो कहाँ भ्याउनु मान्छे त बल्ल बल्ल भयो कि मान्छे त अब ज्यान बचाउनु मुस्किल छोरीलाई लागेको छ त घाइते छ तल यहाँ अपरेसन गरेर यो अपरेसन सबै अपरेसन गरेर उपचार भइरहेको छ अहिले हस्पिटलमै कि आइसक्यो ए अहिले चाहिँ कहाँ बसिरहनु भएको छ तल घर छ ए पनौतमा बसिरहेको छौँ हामी एउटा घर मात्रै ठिङरिङ छ वहाँ खाने जति भयो क्या अब यो सरकारको सरकारी जारी खानेको जाहिर गयो जस्तै भयो ग गरी खाने ठाउँ गयो हाम्रो उ त ढुङ्गो देख्यो उ त ढोड देखियो नि त्यहाँबाट यता घर हो अब बिचा भनेपछि कहाँनिर थियो होला ठेलो खोइ अन्नाले लाउँछ अहिले त्यो ठेलोबाट खोज्यो भने निकाल आउँछ कि अब आँगन कहाँ छ भन्ने नि तपाईँलाई अहिले पत्तो छैन कहाँनिर थियो आँगन कहाँनिर थियो कहाँनिर अब यही हो एरिया चाहिँ अब कति आँगन कति घर भन्ने चाहिँ के थाहा बरु गोठको अन्दाज लाउन सकिन्छ गोठको चाहिँ उ त्यो धारा एउटा जिउँदैछ ऊ त्यहाँ एउटा किला ऊ आँगन भनेको त्यो थारो किलाबाट तलतिर त्यहाँबाट माथितिर गोठ भयो तल बस्तु बाहिर निकाल्ने ठाउँ घरको त सामानहरू केही निकाल्नु भयो पछि आएर कि छैन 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 केही छैन केही हामीले छैन यस्तै आउने जाने यसो हेर्ने विरक्त मान्ने फर्किने हाम्रो यसरी छिटी छ उहाँ लसुन उमै हेर्नु भयो लसुनको थुप्रै ऊ त्यहाँ उम्री छ यहाँ मकै ऊ अन्न जति सबै यहाँ पर्छ मकै चढाएको चाहिँ थिएन है थिएन नङ्ग्याएर राखेको घोगा निस्किन्छ मकै निकाल्नु कुहिहाल्यो होला उम्रिसक्यो ऊ त्यहाँ तलेर सबै उम्रियो त्यस्तो हरियो भइसक्यो एघार गतेको कुरो है यस्तो माथिको चाहिँ हुन्छ हजुर पहिला त अब सुतेका थियौँ यस्तो हुँदैन भनेर 10:30 बजेतिर उठेपछि अब चाहिँ केही होला भनेर भाग्ने कुरो सोद्धा सोद्धै अब सुरु भइहाल्यो कि सुरु हुनुभन्दा अगाडि नै अब ज्यान बचाउँछ 10:30 बजेतिर चाहिँ पानी बेसकन परेपछि अब भाग्नुपर्छ होला भन्दा भन्दै राति थियो नि त अब दिउँसो भएको निस्केर उहाँ पुगेको जम्मै मेरो घर सबैजना उहीँ तल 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 सर्दै सर्दै गएको नि जम्मै पुलमै आएर चाहिँ मेरो कान्छो भाइले मेरो छोराले आएर गराएर ल्याइदिन्छ नि अब यहाँ यता भागे पहिरो आउने उता गए खोलो आउने अनि जानु कहाँ 11:30 बजेको बिचमै गएको ठुलो पानी परेर चाहिँ 10:30 बजेतिरबाट हो कि त्यसकन त्यहाँ 11 गते राति 11 गते राति 10:30 बजेसम्मको पानी चाहिँ सामान्य अब झरी पानी भन्ने सोचियो बाटा खोलो आइसकेको ज्यान बचाउनु परेन भाग्नु परेन भनेर भनेछ हाम्रो पल्ला माइल हामीले आधा घन्टा जति त यसतिर भल सोरेर बस्यो उहाँलाई हेरिराखेको छ हिलो पानी आयो अब यो पानी कटाइदिएपछि गइहाल्छ नि भनेर आधा घन्टा जति त बाउ छोरी पालैसित पछाडि जाँदै कुट्टाले कोदालाले पानी तान्दै गरे मेरो फोन लागेन छ अङ्कल चाहिँले फोन गरेर ती बामालाई चाहिँ त्यहाँबाट निकालेर ज्यान बचाउनु पऱ्यो खोलो बाटा आइसक्यो भनेर भनेको अब ऊ त्यस्तै भइसक्यो नि सबै त्यसै गरी उम्रिहाल्यो नि होइन कहिले नि भयो यो पुरिया त मकै थियो भने चाहिँ हेर्न पैसा उहाँ पुर्याएको होइन मकै कस्तै चाहिएको थियो भने अलिअलि जोगिनु पर्छ अलिअलि त्यहाँ पनि स्टिल सिस्टिलकै हो पहिला अब ढलौटका तामाका चरेसका भाँडाकुँडाहरू सबै पऱ्यो नि अहिले कहाँ बस्नुहुन्छ अहिले हाम्रो बस्ने बास चाहिँ छ पनौतीमा घर मात्रै छ अब त्यो घरले मात्रै गरी खाने ठाउँ जति गयो बस्ने बास चाहिँ छ